नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। गरिबको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर, दया राखी अझ मलाई दुःख दे। साहित्यकार बालकृष्ण समको यो पंक्ति उनको जीवनमा त मेल खाएन होला, तर धेरै नेपालीको अवस्था भने यही पंक्ति र यही हरफसँग मेल खाँदै आइरहेको छ। यही हरफहरू अहिले चन्द्रप्रसाद राई र उनकी अर्धाङ्गिनी सुशीला राईको जीवनमा दौडिरहेका छन्। दुःख जिलो गरेर साँझ बिहान छाक टार्ने यो परिवारको शिरमा अहिले 12 लाख बढीको ऋणको बोझ छ भने परिवारका दुई छोरीको सपना सजाउने दायित्व पनि छ। 2 वर्ष अघि ललितपुरको सातो बाटोमा भएको सडक दुर्घटनामा सुशीलाले धेरै थोक गुमाइन्। ज्यान त बच्यो उनको, तर अर्धमृत शरीर झैं अवस्थामा उनले पुनर्जीवन पाइन्। जेब्रा क्रसमा बसले दिएको ठक्करले उनको जीवन नरकमा धकेलिदिएको छ। उनी मात्र होइन, त्यो त्रासदीले उनको परिवारको खुसी पनि खोसिदिएको छ। धेरै सपनाहरूलाई भत्ताभुङ्ग पारेर श्रीमतीको स्याहार सुसारमा जुटेका चन्द्रप्रसादको जीवनमा अब त्यो पूर्णिमाको चन्द्रमा झै उज्यालो फर्केला या नफर्केला, तर अहिलेको पलहरू भने उनका लागि औँसीका रातभन्दा फरक छैनन्। उसो त सवारी ऐनले नै भन्छ कसुरदार सजायको भागेदार हुन्छ र उसले नै पीडितको सारा उपचार खर्च बेहोर्नुपर्छ, तर चन्द्रप्रसादको हकमा त्यो कानुन लागेन, अर्थात् सवारी ऐनको कानुनले उनलाई छुन नै सकेन। अहिले ऋणको बोझमा बाँचिरहँदा उनको परिवार न्यायको भिख माग्न विवश छ। आजको कार्यक्रममा यो विषय समावेश गरेका छौँ। त्यस्तै हिजो 57औं बाल दिवसको अवसर पारेर मोरङमा एक बालिकालाई गाउँपालिका अध्यक्ष बनायो। एक दिने गाउँपालिका अध्यक्ष बनाइएकी उनले कार्यपालिका बैठक बोलाइन्। 50,000 रुपैयाँ बजेटको बालबालिका लक्षित कार्यक्रमको घोषणा समेत गरिन्। स्थानीय निकायहरूमा जनप्रतिनिधिले गर्ने गतिविधि पछिल्लो समय सर्वत्र आलोचित बनिरहँदा उनको एक दिनको अनुभव कस्तो रह्यो? यो अवस्थामा एक दिने गाउँपालिका अध्यक्ष बनेकी 16 वर्षीय सुस्मिता ऋषिदेवले के कस्तो अनुभव सँगालिन् त? उनीसँगको कुराकानीको प्रयास पनि आजको कार्यक्रममा हुनेछ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र आजको कार्यक्रम अझ विशेष छ, किनभने एक सडक दुर्घटनाले निम्ति आएको विपदका विषयमा आज हामी विशेष रूपमा कुराकानी गर्न गइरहेका छौँ। रिपोर्ट प्रसारण गर्ने क्रममा छौँ र सँगसँगै तपाईँ दर्शकहरूसँग हाम्रो प्रत्यक्ष कुराकानी हुनेछ। तपाईँले प्रत्यक्ष रूपमा आफ्नो गुनासोहरू हामी समक्ष राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037। तपाईँका लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला गरिसकेका छौँ र सँगसँगै तपाईँले आफ्नो समाजमा वरपर भइरहेका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ र स्थानीय स्तरमा भइरहेका अनियमितता, भ्रष्टाचार, व्यथिति, विसङ्गति विरुद्ध आफ्नो आवाजलाई बुलन्द पार्न चाहनुहुन्छ भने तपाईँले निर्धक्कका साथ हामीलाई जानकारी गराउन सक्नुहुनेछ। र यति बेला कोही सर्वसाधारण फेरि जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म बागलुङ जिल्ला जैमिनी नगरपालिका वार्ड नम्बर 860बाट तुलसी शर्मा बोले सर। बागलुङबाट यहाँको शुभ नाम के भन्नुभयो? एकपटक फेरि बताइदिनुहोस् त। म बागलुङ जिल्ला जैमिनी नगरपालिका वार्ड नम्बर 860बाट तुलसी शर्मा। तुलसी शर्मा, हजुर। शर्माजी, के समस्यामा पर्नुभयो? के का लागि सम्झिनु भयो? तुलसी शर्मा सर मेरो नाम। यहाँको समस्या राख्न सक्नुहुनेछ। तुलसीजी सुन्दै हुनुहुन्छ? हजुर हजुर सर, म सुनिरहेको। ठिक छ, आफ्नो समस्या राख्नुहोस् न। मेरो समस्या भनेको सर यस्तो, अब हाम्रो जैमिनी बागलुङको जैमिनीमा विद्युत प्रसारण भएको। हजुर, दर्शक महानुभावहरू, तुलसी शर्माजीको आवाज हामीले स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। उहाँले विद्युत सम्बन्ध। तपाईँ आफ्नो समस्या राख्नुहोस् न। अलिकति प्राविधिक रूपमा केही गडबडी भइरहेको महसुस गरिरहेको छु। तपाईँको आवाज स्पष्ट सुनिएको छैन। एकपटक फेरि बताइदिनुहोस् न यहाँको समस्या के हो? हजुर सर, मैले आवाज सुनेको छु सर, म भनिरहेको छु। मेरो समस्या भनेको
मेरो समस्या भनेको यो विद्युत प्रसारण भएको हाम्रो 6-7 वर्ष भइसक्यो सर। अब अनि पहिला हाम्रो यो 50 युनिट अब घरमा यो ढिकी जाँतो भनेर एउटा सानो मिल राख्ने कुरा हुन्थ्यो। त्यो अनुसारबाट हामीले अब मैले एउटा सानो मिल राखेको, पहिला 50 युनिट दिन्थ्यो, अहिले 50 युनिट नदिएर 20 युनिट दियो छ। 20 युनिटमा 80 रुपियाँ लिने उ थियो। त्यो पनि अहिले फेरि त्यसलाई पनि उ गराएर 80 त्यो मिलहरू चला के अरे 50 युनिट नदिएर 20 युनिटमै मिल पनि चलाउने भन्दै 300 रुपियाँ लिन्छ। यो सरकारको नीति फेरि 20 युनिट बाले फ्रीमा दिने भन्छ। यो के हो सर? यस सम्बन्धी केही दिनु होला भन्ने मेरो आशा। अब तपाईले मात्रै यो समस्या भोग्नु भएको हो कि अन्य उपभोक्ता ग्राहकहरूले पनि भोग्नु भएको समस्या हो? उपभोक्ता हामी यो जैमिनी 8 सिस्टीमा हामी धेरै छैनौँ सर, 8-10 घर परिवार छौँ। हजुर। त्यसमा अब अहिले त्यस्तो लागू गरेको यहाँको एउटा स्थानीय समितिले। हजुर। अनि तपाईहरूले त्यहाँ वितरण शाखामा सम्पर्क गर्नुभयो त? उहाँहरूले के भन्नुहुन्छ यसबारेमा? वितरण शाखामा भन्दा पनि सर हामीले अब त्यो उहाँ जुन हाम्रो यहाँ स्थानीय उसमा समिति बन्छ त्यो अध्यक्ष भन्ने होइन, अध्यक्षले यस्तो गर्न किन यसरी गर्नु म भन्दाखेरि उहाँले आफ्नो मनोमानी तरिकाले हामीले यस्तो निर्णय गरेको हो। यो पछि अब जनताहरूबाट के राय आउँछ उही अनुसार हामी गर्छौँ भन्दै भन्नुहुन्छ। अहिलेसम्म 1 वर्ष हुन लाग्यो सर। अहिलेसम्म त्यही अब सरकारको नीति फेरि 20 युनिट बालीलाई फ्रीसम्म भन्ने गरेको छ। 20 युनिटमा बत्ती बाली मिल चलाउने यस्ता गर्नुपर्ने भयो छ। यसको मर्का परि सर। होइन, ठिक छ। अब यो अध्यक्षज्यूले त त्यो भन्नुभयो, तर यो समस्या लगेर तपाईँहरू त्यहाँ विद्युत प्राधिकरणको वितरण शाखामा जानुभयो कि भएन भन्न खोजेको मैले। त्यहाँ विद्युत शाखामा गइयो होइन सर। हजुर। उहाँ अध्यक्षलाई भन्दा त्यही कुरा गर्नुहुन्छ। हस्, एकपटक विद्युत वितरण शाखामा तपाईँहरूलाई जानका लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ र सँगसँगै तपाईँहरूको यो समस्या बुझ्नेछौँ। हामीलाई थप सम्पर्क नम्बर पठाइदिनु होला। जो अध्यक्ष हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। अहिले तपाईँले उहाँको सम्पर्क नम्बर हामीलाई पठाउनु भएको छैन, मलाई जानकारी प्राप्त भएअनुसार। र यदि तपाईँले पठाउनु भएको भए हामी उहाँलाई लाइभ जोड्ने थियौँ। उहाँको नम्बर पठाउनु होला, हामी अफ एयरमा पनि उहाँसँग यो बारेमा बुझ्ने प्रयास गर्नेछौँ। अहिलेका लागि तुलसीजी म तपाईँसँग छुट्टिन्छु है त। कसरी पठाउँ सर नम्बर? हामीलाई भाइबर अथवा SMS मार्फत पनि तपाईँले पठाउन सक्नुहुनेछ। हाम्रो टिमका साथीहरू तपाईँलाई सम्पर्क गर्नुहुनेछ र थप विवरण लिनुहुनेछ। अहिलेका लागि म तपाईँसँग छुट्टिन्छु है त। हस्, धन्यवाद। र दर्शक महानुभावहरू, यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ। आज कार्यक्रमको सुरुवातमै धेरै दर्शक महानुभावहरूले सहभागिता जनाउन खोजिरहनु भएको छ, आफ्नो गुनासो राखिरहनु भएको छ। म फेरि अर्को कलरसँग कुराकानी गर्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म गिरिराज पाण्डे, तिलोत्तमा नगरपालिका रूपन्देहीबाट। हजुर, यहाँको गुनासो के थियो राख्न सक्नुहुनेछ? मेरो गुनासो चाहिँ हलुका साना उद्योग कार्यालय रूपन्देहीको बारेमा छ। हजुर। म चाहिँ एउटा हरिओम तेल मिल भन्ने कुटानी पिसानी मिल सञ्चालक व्यवसायी व्यक्ति हुँ। मैले चाहिँ विगत 15 वर्ष अगाडिदेखि यो काम गरिरहेको छु। मलाई चाहिँ अहिले कुन कम्पनीमा भन्नुभयो एकपटक फेरि? गिरिराजजी, घरले साना उद्योग कार्यालयमा नवीकरण गर्नु मिति 2075 फागुन 2 गते भित्र थियो। हजुर। अनि प्रत्येक 15 दिनमा कार्यालयमा नियमित भेटेर सोधपुछ गर्दै आएको कार्यालयका कर्मचारीले नवीकरण गर्ने प्रावधान आएको छैन, आएपछि गरौँला नि भन्दै हाल 3 वर्षसम्म कार्यालयका कर्मचारीले मलाई लट्काइदिएको कारण हाल केही महिनाको म्याद गएको मात्र नवीकरण हुन्छ। यति धेरै वर्ष काटेछ, अब हुँदैन भन्ने कुराले समस्या पार्यो। अब के गर्ने? जब म्याद सिद्धिएपछि प्रत्येक महिना कार्यालयमा सम्पर्क गरी सोधपुछ गरेर प्रावधान आएको छैन भन्दै लट्काइदिने कर्मचारीको कारण दुःख पाइयो। अब के गर्ने? अन्यल परि हजुरलाई फोन गरेको। तपाईँले ठ्याक्कै कम्पनीको नाम चाहिँ के भन्नुभएको थियो? के सम्बन्धी कम्पनी? हरिओम तेल मिल, तिलोत्तमा नगरपालिका रूपन्देही। तिलोत्तमा नगरपालिका रूपन्देहीमा रहेको कुन कम्पनी हो? के सम्बन्धी कम्पनी हो? तपाईँ के काम गर्नुहुन्थ्यो? यो कुटानी पिसानी मिल अन्तर्गत पर्छ। कुटानी पिसानी मिल। यस मिलमा काम गर्दै हुनुहुन्छ तपाईँ? हजुर हजुर। अनि तपाईँले त्यहाँबाट निकालियो? निकाल्यो नै। हाम्रो घरभित्र सानो उद्योग कार्यालयले चाहिँ प्रमाणपत्र नवीकरण गरिदिएन के। हजुर। तपाईँ के काम गर्नुहुन्थ्यो त्यहाँ मिलमा? म चाहिँ मिल सञ्चालक हुँ। तपाईँ सञ्चालकै हो? हजुर। अनि तपाईँ
तपाईँ सञ्चालक हुँ। हजुर, म प्रोप्राइटर प्लस सञ्चालक हुँ। तपाईँ सञ्चालक हुनुहुन्छ, तर त्यो मिलमा चाहिँ भयो चाहिँ के भन्न खोजेको? मैले अलिकति तपाईँको समस्या विस्तृतमा बुझ्न सकिनँ। जस्तो घरेलु तथा साना उद्योग कार्यालयमा उद्योग दर्ता गरेर हामीले चलाउनु पर्ने हुन्छ के अरे? हजुर, घरेलु उद्योग तथा साना कार्यालयमा हजुर हजुर दर्ता गरेर चलाउनु पर्ने हुन्छ। प्रत्येक 5 वर्षमा हामीले रिन्यू गर्नुपर्ने हुन्छ, नवीकरण गर्नुपर्ने हुन्छ। अनि प्रत्येक 5 वर्षमा नवीकरण गर्ने क्रममा 1 महिना मेरो म्याद गएको थियो। 1 महिना ढिलो गरी म गएको छु। जाँदाखेरि तपाईँ ढिलो आउनुभएछ। अब यो नयाँ नियम आएपछि मात्रै तपाईँको नवीकरण हुन्छ, नयाँ भने हुँदैन भनेर मलाई खाली पठाइयो। त्यसपछि म प्रत्येक 10-15 दिनमा सम्पर्क गरी अनि गएर गर्दै गर्दै अहिले 3 वर्षसम्म हालसम्म मलाई चाहिँ यही कुरा दोहोऱ्याइकन म्याद चाहिँ गइसकेको छ। नवीकरण गर्ने प्रावधान आएको छैन। नयाँ नियम आएपछि आउनु होला भन्दै नवीकरण नगरिदिने प्रयास गरियो र मलाई चाहिँ हन्ड्रेडमा पारी यसरी दुःख दियो। त्यही भएर मैले चाहिँ हजुरहरू मार्फत केही सहयोग हुन्थ्यो कि भनेर मैले त्यहाँ फोन लगाएको। अब तपाईँले तोकिएको म्यादमा चाहिँ नवीकरणका लागि तपाईँ पुग्नु भएन छ, 1 महिना ढिलो मात्रै पुग्नु भएछ। गल्ती त सबैभन्दा पहिले तपाईँबाटै भएछ होइन? स्वीकार गर्नु। गल्ती त भयो। म फेरि त्यो गल्ती महसुस गरेर फाइन तिरेर भए पनि म नवीकरण गर्न चाहन्छु, तर मलाई गरिदिनु भएन। 3 वर्षसम्म यसरी लट्काइदिनु भयो। थोरै मिस्टेक त हरेक मान्छेबाट हुन्छ नि सर। 3 वर्ष अघिको कुरा हो यो। 3 वर्ष अघिदेखि तपाईँले नवीकरण गर्न चाहँदा तपाईँले गर्न पाउनु भएको छैन। नवीकरण गर्ने प्रावधान आएको छैन भनेर मलाई लट्काइदिनु भएको छ। तर हाल आएर 5-6 महिना 1 वर्षसम्म ढिलो गरेका मान्छेहरूले चाहिँ नवीकरण गरेर गइरहेका छन्। फाइन तिरेर नवीकरण गरेर गइरहेका छन्। 1 वर्षसम्म ढिलो भएकाले पनि आफ्नो उद्योगहरू नवीकरण गरेका छन्। हेलो, 1 वर्षसम्म ढिलो गरी पनि नवीकरण भएको छ अरूको हकमा। अरूको हकमा भएको छ। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। तर यसरी ढिलो हुँदाखेरि तपाईँहरूले नवीकरण गरिरहँदा केही त्यस्तो एक्स्ट्रा फाइनहरू तिरेर नवीकरण गर्न सक्ने प्रावधानहरू छ कि छैन त? तपाईँले केही बुझ्नु भएको छ? नवीकरण गर्दाखेरि फाइन तिरेर नवीकरण गर्ने प्रावधानहरू तर मलाई चाहिँ अनावश्यक दुःख दिएर नगर्ने प्रयास गरियो। कसले दुःख दिने प्रयास गर्यो बताउनुहोस् त तपाईँलाई? अब उहाँ कर्मचारीको ठ्याक्कै नाम त मैले सोधिनँ, तर उहाँका कर्मचारीहरूले चाहिँ मलाई यसै गरी दुःख दिनुभयो क्या। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। घरेलु तथा साना उद्योग कार्यालयमा नवीकरण गर्न जाँदा तपाईँले जुन दुःख भोगिरहनु भएको छ यसबारे गुनासो गर्नुभयो। हामी बुझ्ने प्रयास गर्नेछौँ। यद्यपि अहिले उहाँहरूको सम्पर्क नम्बर हामीसँग छैन। अफेयरमा हामी बुझ्नेछौँ, हाम्रो हेल्प डेस्क मार्फत उहाँहरूलाई सम्पर्क गर्नेछौँ। तपाईँले गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। हजुर, हुन्छ, धन्यवाद सर। दर्शक महानुभावहरू, आजको पहिलो विषयतर्फ अब यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जेब्रा क्रस सडकमा पैदल यात्रीका लागि साथी र सहयोगीको सङ्केत हो। संसारभर यही जेब्रा क्रसलाई सम्मान गरेर चालकहरूले धर्महन निर्वाह गर्छन्। तर नेपालमा अझै यो संस्कार सुरु हुन सकेको छैन। यस्तो संस्कार सुरु हुन नसक्दा सुन्दर भविष्यको कल्पना बोकेर 12 वर्ष अघि पाँचथरबाट काठमाडौँ सहर पसेका चन्द्रप्रसाद राई र उनकी श्रीमती सुशीला राईको भविष्य यही जेब्रा क्रसमा उजाड भएको छ। कल 24 सम्म यो गुनासो आएपछि यो विषयलाई हामीले फलो गरेका छौँ। टिभी जर्नलिस्ट केशव निरौलाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। काखमा 2 छोरी सहितको खुसी र सुखी जीवन। तर एउटा सडक दुर्घटनाले चन्द्रप्रसाद राईको परिवारको खुसी मात्र खोसिएन, उनकी श्रीमती सुशीला सहारा बिना उभिन नसक्ने भइन्। उनको यो गुनासो कार्यक्रम कल 24 सम्म आइपुग्यो। दुर्घटनामा परेकी सुशीलाको श्रीमानले लाइभ कार्यक्रममा यो घटनाबारे जानकारी गराएका थिए। चन्द्रप्रसाद राई हो सर। चन्द्रजी, के का लागि सम्झिनु भयो? के समस्या पर्नुभयो? मेरो समस्या चाहिँ सर के भने पोहोर साउन 2 गते नै एक्सिडेन्ट भएको थियो होइन मेरो श्रीमती। हजुर। अनि एक्सिडेन्ट भयो। अब त्यहाँ पुलिस प्रशासनले के गर्छ भन्दा पनि अहिलेसम्म केही गरिदिनु सकेन। हेर्नुहोस्, अब ऋण गरेर मैले चाहिँ श्रीमतीलाई उपचार गरेर निकालेँ। अहिले हस्पिटलबाट निकाली ल्याएँ। अहिले ऋण तिर्न नसकेर
जात्रा छ सर, के गर्नु। उनको यो गुनासोपछि न्युज 24 को टिम घटनाको थप वास्तविकता बुझ्न र न्यायका लागि पीडितको आवाज बन्न ललितपुर स्थित गोदावरी नगरपालिका वडा नम्बर 10 टहाखेल स्थित उनको घरमै पुग्यो र एउटा सानो कोठामा निकै सकसपूर्ण ढङ्गले डेरामा बस्दै आएको 4 जनाको यो परिवारसँग घटनाको वास्तविकता जान्ने प्रयास जारी राख्यो। विक्रम सम्वत 2076 साउन 2 गते ललितपुर स्थित ग्वारको चोकमा 52 वर्षीय सुशीला राईलाई बसले ठक्कर दिएपछि यो परिवारमा अकल्पनीय विपद ल्याइदियो। सोही दिन बिहान जेब्रा क्रसिङबाट बाटो काट्ने क्रममा उनलाई बा2 ख 6228 नम्बरको बसले ठक्कर दिएपछि सुशीला घाइते भइन्। त्यति बेला उनको टाउको र मेरुदण्डमा नराम्रोसँग चोट लाग्यो। दुर्घटनामा घाइते भइसकेपछि सुशीलाको परिवारले उनी जिउने आशा समेत मारिसकेका थिए, तर करिब 1 महिना B&B अस्पतालमा आइसियुमा राखेर उनको उपचार गरियो र उनी ठिक भइन्। तर मेरुदण्डमा चोट लागेपछि दुर्भाग्य उनको संसार घरको ओछ्यान बन्न पुग्यो। यो दुर्घटना उनको परिवारका लागि जिन्दगीभर कम नहुने पीडा झै बनेर आयो, कारण सामान्य ज्यालादारी गरेर गर्जो टार्ने यो परिवार यही दुर्घटनाको कारण लाखौं रुपैयाँको ऋणमा डुबेको छ। सुशीलाको उपचारमा त्यति बेला करिब 9 लाख र हालसम्मको खर्च जोड्दा करिब 12 लाख रुपैयाँ खर्च भइसकेको छ। तर यो सबै उनका श्रीमानले ऋणमा लिएको रकम हो, जो अझैसम्म तिर्न सकेका छैनन्। यो परिवारको अवस्था हेरेर छरछिमेकले त्यति बेला केही रकम ऋण समेत दिए। अपरेसन गर्न खोज्दाखेरि पैसा भएन, नभएपछि के गर्ने दाइ भन्नु, तिमीले पनि सहयोग गर्नु, म पनि सहयोग गर्छु भनेर मैले 2 लाख रुपैयाँ यता ऋणसिन गरेर, मेरो नि सानो डिपो अब यो 2-4 पैसा हुने हो, फाइदा हुने ठाउँ होइन यो खरिद बिक्री गरेर बेच्ने ठाउँ, ल मैले कहाँबाट गर्ने भाइ भनेर 2 लाख रुपैयाँ मैले ऋण खोजेर हाल्दिएँ भाइलाई। अन्त गरे भए त बिहा त दिनु पर्थ्यो नि, अब मैले त बिहा चाहिँ ल्याए छैन, त्यो 2 लाख चाहिँ मैले दिएछु। अनि यतै साउले दिएको छ 2-3 लाख रुपैयाँ, अनि फेरि घरबाट पनि मगाएको छ, उसले सबै ऋणबाटै गरे हो। त्यो चाहिँ ऋण दिनेहरूमध्ये केहीले अहिले पैसा फिर्ता गर्नका लागि दबाब समेत दिइरहेका छन्, तर ढुङ्गा र हतौडासँग पौठे जारी गर्दै दैनिक 500 मात्रै कमाउने उनका श्रीमान चन्द्रप्रसादले कसरी र कहिले यो ऋण तिर्न सक्लान् र अहिले यो परिवारलाई यही कुराले बारम्बार पीडा दिइरहेको छ। मलाई अरू के होइन, त्यो ऋण मात्रै तिर्दिए सरकार पक्षबाटै उठाएर तिर्दिए हुन्थ्यो। अरू त कमाएर म यसो अलिअलि खाने दुःख सुख गरेर खाना त पुर्याउँथ्यो होला जस्तो लाग्छ। आफ्नो पीडा सम्झिँदै चन्द्र भन्छन् यो अवस्था होला भन्ने सोचेको पनि थिएन। हाँसी खुसी जीवन बित्छ भन्ने लागेको थियो, तर एउटा घटनाले ऋणको बोझ बोकेर बाँच्नुपर्ने बनायो। अहिले उनलाई 2 छोरीको इच्छा समेत पुरा गर्न नसकेको प्रति पश्चाताप छ। सपना त के गर्नु, राम्रो पढिदियो भने जे पढ्छ त्यही पढाउने नै सोच गरेको, अब यस्तै चाकार चुन्न भइगयो। अब के गर्ने सर, केही पुऱ्याउनु सकेको छैन। अब मान्छेको अब बाबा मम्मी दुइटा काम गर्नेले त अब जे भने त्यति पुऱ्याउनु सक्छ। अब सानो त्यो सानी भयो, ठुलोलाई त अब जे चाहियो त्यो पुऱ्याउने बेला हाम्रो भइसक्यो होइन, र पनि स्थिति छैन। 2 छोरीहरू सजिना र सलिना सहित यो परिवार अहिले ललितपुर टाहाखेलको एउटा सानो कोठामा भाडामा बसिरहेको छ। दुर्घटनापछि सुशीलाले घरको काम केही गर्न नसक्ने भएपछि अहिले उनका 2 छोरीहरू नै खाना पकाउने, लुगा धुने लगायत घरको काम गर्दै आएका छन्। तर कामसँगै उनीहरूले पढ्न भने छाडेका छैनन्। राम्रो पढेर डाक्टर बन्ने सपना देखेका उनीहरू अहिले आफ्नी आमाको अवस्था र बुवाको दुःख देखेर टाको छोडेर रुन्छन् मात्रै। बाबालाई टेन्सन हुन्छ, बाबा एक्लैको कमाइले कसरी खाने, कसरी पढ्ने, कसरी लुगा लगाउने गाह्रो हुन्छ। हाम्रो ठुलबासँग 1 लाख 2 लाख दिन्छ, अनि त्यो अघि आएको ठुलमम्मीसँग 1-2 लाखै छ। आफ्नी आमालाई बसले ठक्कर दिएको समेत उनीहरूले 1 हप्तापछि मात्रै जानकारी पाएका थिए। बेड लाएर हिँड्ने जस्तो अवस्थामा थियो। अनि त्यति बेला कस्तो लाग्यो त तिमीलाई? धेरै नराम्रो। अहिले चाडबाडमा समेत 1 सरको नयाँ लुगा किन्ने पैसा उनका बुवा आमासँग हुँदैन, तर यो सबै दुःख उनीहरूले राम्रोसँग बुझेका छन्।
यता छोरीहरूले भने जस्तो पुर्याउन नसकेको प्रति उनका अभिभावक पनि निकै दुखी हुन्छन्। तर पैसाको अभावले गरिबको सुख पनि खोज्दो रहेछ। यस्तै भएको छ यो परिवारलाई। पैसा नभएकै कारण ऋणमा डुबेपछि यो परिवारको सारा खुसी खोसिएको छ। दर्शक महानुभाव, चन्द्रप्रसाद राईले हाम्रो कार्यक्रममा कल गर्नुभएको थियो र प्रत्यक्ष रूपमा गुनासो गर्नुभएको थियो। यो घटनाको बारेमा जानकारी गराउनु भएको थियो। त्यस पछाडि हामी यसलाई फलोअप गर्नका लागि ललितपुर स्थित गोदावरी नगरपालिका टाहाखेलमै उनको निवासमै पुगेका थियौँ। एउटा सानो कोठामा उहाँको 4 जनाको परिवार बसिरहेको थियो र उहाँको श्रीमती यति बेला ओछ्यानकै सहारामा बस्न विवश छिन्। 2 छोरीहरूले घरको सारा काम गर्नुपर्ने र सँगसँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिनुपर्ने यो बाध्यात्मक परिस्थितिबाट यो परिवार गुज्रिरहेको छ। र सँगसँगै चन्द्रप्रसाद आफै दैनिक ढुङ्गा कुट्ने, ढुङ्गा फोर्ने काम गरिरहेका छन्। हतौडा र ढुङ्गासँग उनको दैनिक पौठेजारी चलिरहेको छ र त्यस बापत ज्यालादारी बापत उनी दैनिक 500 मात्र कमाउँछन्। तर त्यो 500 रुपैयाँ कमाएको पैसाले 12 लाख रुपैयाँको ऋण कसरी तिर्ने, यो परिवार यही पीडामा यति बेला गुज्रिरहेको छ। र यति बेला यस सम्बन्धीको अर्को रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। यस घटनाको थप वास्तविकताबारे रिपोर्ट हामी प्रसारण गर्ने नै छौँ। र यति बेला भने पीडित चन्द्रप्रसाद राई हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ र यस घटनाको अर्को पाटो सम्बन्धीको रिपोर्ट पनि हामी प्रसारण गर्नेछौँ। र सबैभन्दा पहिले चन्द्रप्रसादसँग केही कुराकानी गरौँ। चन्द्रप्रसादजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अब यस सम्बन्धीको रिपोर्ट हामीले प्रसारण गऱ्यौँ। सम्भवतः तपाईँले टेलिभिजन खोल्नु भएको छ भने त्यो टेलिभिजन अहिले म्युट गरिदिनु होला, आवाज कम गरिदिनु होला र हामीसँग केही कुराकानीका लागि तपाईँलाई सहज हुनेछ। टिभी हेरिरहनु भएको छ? तपाईँले टेलिभिजन अन गर्नुभएको छ चन्द्रप्रसादजी? त्यसको आवाज बन्द गरिदिनु होला। तपाईँसँग हामी कुराकानी गर्नेछौँ एकैछिन। सुन्दै हुनुहुन्छ चन्द्रप्रसादजी? ठिक छ, त्यो आवाज बन्द गरिदिनु होला र तपाईँ मसँगको कुराकानीमा केही बेर केन्द्रित भइदिनु होला। म अनुरोध गर्न चाहन्छु। अब हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ। सम्भवतः तपाईँले त्यो रिपोर्ट पनि अहिले टेलिभिजनमा हेरिरहनु भएको छ। अब तपाईँ लामो समयदेखि तपाईँको परिवार यसरी पीडामा गुज्रिरहँदा र हामी आएर रिपोर्टिङ पनि गरेका छौँ। अब तपाईँले के भन्न चाहनुहुन्छ र सँगसँगै हिजो हामी प्रहरी समक्ष पनि गएका छौँ, त्यस सम्बन्धीको पाटोको रिपोर्ट पनि हामी केही बेरमा दर्शकहरूलाई देखाउनेछौँ। यो सबै घटना भइसके पछाडि अब तपाईँलाई न्याय पाउँछु भन्ने किसिमको आशा केही पलाएको छ अथवा छैन? के छ अवस्था? तपाईँको मनमा चाहिँ के खेलिरहेको छ? सर, अब खै सरकारले केही ढिलै दिन सक्नुहुन्छ कि भन्ने मलाई चाहिँ ठुलो आशा लागिरहेको छ। हजुर, अब यो घटनाबारे के भन्न चाहनुहुन्छ? यति बेला धेरै दर्शकले हेर्नु भएको छ, धेरै मनकारी दर्शक पनि हुनुहुन्छ, उहाँहरूको साथ सहयोग तपाईँहरूप्रति शुभेच्छा पनि रहन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? के भन्नुभयो सर? यो घटनालाई लिएर तपाईँहरू आफूमा परेको पीडालाई लिएर कसरी बयान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला? अब म चाहिँ अब यो 24 मार्फत सरहरूलाई अब केही गराइदिन सक्नुहुन्छ कि भन्ने ठुलो आशा गरिरहेको छु सर। अब तपाईँहरूलाई कहिले बोलाएको छ अस्पतालमा पनि बोलाइरहेको छ फलोअप चेकअपका लागि भनेर भनिरहनु भएको थियो। कहिले बोलाएको छ तपाईँहरूलाई? अब 3 वर्षपछि सर फेरि आउनुपर्छ तपाईँ आएर अब तपाईँको श्रीमतीलाई यस्तै गाह्रो भइरह्यो भने स्टिल झिक्नुपर्छ, अझ योभन्दा बढी पनि खर्च लाग्न सक्छ भन्नुभएको थियो कि डाक्टर सरले कि सर। अब यस बिचमा तपाईँले यो घटना भइसके पछाडि प्रहरी कहाँ र सँगसँगै अदालतसम्म तपाईँ धाउनु भयो। यो शास्ति कस्तो थियो? तपाईँको मनमा चाहिँ के खेल्थ्यो त्यति बेला? तपाईँलाई गरिने, उहाँहरूले गर्ने व्यवहार कस्तो हुन्थ्यो? यसबारे बताइदिनुहोस् त। अब मैले चाहिँ अदालतसम्म एउटा साथी लिएर धेरै धाएँ। अब त्यहाँ धाउँदाखेरि अब त्यो अदालतमा जाँदाखेरि पनि त्यो जुन हाम्रो मेन
वकिल साहब हुनुहुँदो छ नि त सरकारी वकिल, उहाँले के भन्नुहुन्थ्यो भने अब तपाईँको मुद्दा लडिरहेको छौँ, तपाईँको जायरीमा हामी भइरहेको छौँ, तपाईँलाई एक दिन हामी मिलाइदिन्छौँ दिलाइदिन्छौँ भन्दै पछि जाँदाखेरि त के भन्यो भने त्यो वकिल साहबले पनि अब तपाईँ कति आइरहनु भयो, यहाँ आएर तपाईँको हुने होइन, खर्च मात्रै बर्बाद हुन्छ, हामी फोन गर्छौँ भन्यो, त्यहाँदेखि फोन गर्छ होला भन्दै बस्दा अब यत्रो वर्ष बितिसक्यो, फोन पनि आएन त्यो वकिल कार्यालयबाट पनि अदालतबाट पनि। अनि त्यही केही न्याय नपाएपछि अब यहाँ एउटा साथीलाई खोज्दै जाँदाखेरि साथीले भन्नुभयो म एउटा न्युजलाई मिलाइदिन्छु, यहाँ न्युजमा खोजिदिन्छु, उहाँले दिलाइदिनुहुन्छ, केही कुरा गरिदिन्छ होला नि, गरिब दुखीको लागि म हेर्ने हो भनेर अनि भन्नुभयो। अनि यसो कुरा गर्दाखेरि अब त्यो साथीबाटै मैले नम्बर पाएँ, यो न्युज 24 को नम्बर। अनि यहाँ त्यहाँ कल गर्दाखेरि सरहरू पनि आउनुभयो, मलाई धेरै खुसी पनि लाग्यो। यतिसम्म गरिदिँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ अहिले चाहिँ। अब टिभीमा यसरी बज्दाखेरि कुनै साथीभाइहरूले पनि त केही न केही गर्ला मेरो अवस्था हेरेर जस्तो लाग्छ कि सर। अब जोसँग तपाईँले ऋण लिनुभएको थियो, तपाईँले धेरै व्यक्तिहरूसँग ऋण लिनुभएको छ, आफै काम गर्ने साहुसँग पनि तपाईँले ऋण लिनुभएको छ, उहाँको आवाज पनि हामीले दर्शकहरूलाई सुनाएका छौँ। तर तपाईँले भनिरहनु भएको छ नि, ऋण दिने व्यक्तिहरूले अहिले दबाब दिइरहेका छन्, आफ्नो ऋण फिर्ता लिनका लागि बारम्बार फोन गरिरहेका छन्, भनिरहेका छन् भनेर भन्नुभएको छ। के भन्छन् उनीहरू? छ नि सर, अब गाउँघरमा अहिले जानु सकेको छैन, हेर्नुहोस् ऋण तिर्न नसकेर अब तैँले ऋण अब आजै हाल भोलि हाल्दै भन्नुहुन्छ गाउँघरको ऋण लिने मान्छेहरूले चाहिँ। अब मैले कहाँबाट लिएर हाल्ने, अहिले यस्तो दुःख गरेर आफ्नै पेट पाल्नु त धाउधाउ छ। मलाई त्यही चिन्ता लाग्छ कि सर। अब गाउँ यहाँको सावरलाई त अब देखिरहनु भएको छ, कमाइ यस्तै हो, अब उसले अब बिस्तारै कमाएर तिर्छ अथवा केही गर्ला भन्ने उहाँहरूको सोच होला। उहाँहरूले त खाँचो च्यातेको छैन, गाउँघरको ऋणले चाहिँ धेरै च्यातेको छ कि सर। अब त्यो ऋण चाहिँ म फिर्ता गर्न सक्छु भन्ने किसिमको आँट छ तपाईँलाई, त्यो लाग्छ तपाईँलाई? तपाईँ जुन हिसाबले अहिले ज्याला मजदुरीमा काम गरिरहनु भएको छ, म यो तिर्न चाहिँ सक्छु है, तिर्छु है भनेर तपाईँले आश्वासन पनि दिनुभएको होला, कसरी तिर्छु भनेर सोच्नु भएको छ? अब सर अब कसरी के गर्ने, अब तिर्न त खासै अब के गर्ने होला, अब लास्टै भएन भने अब के गर्नु त। अब मलाई त दुःख लाग्छ, अब म के गर्न सकिनँ भने अब के गर्ने। अब म भन्छु पनि यहाँ परिवारलाई, अब मैले बरु केही भइदिएँ भने त तिमीहरूलाई ऋणले पनि पक्रिन्छेन होला जस्तो पनि लाग्छ कि सर। अब ऋणै तिर्न नसकेपछि त विकल्प त मेरो अब भएन, अर्को केही न केही त विकल्प गर्नै पर्ने, बरु योभन्दा बरु मर्दै हुन्छ जस्तो लाग्छ। छोरीहरू रुन्छ, त्यसो भन्दाखेरि अब के गर्ने, यस्तै दुःख गरेर पनि मैले पाल्नलाई त धाउधाउ नै छ नि सर। अब 2 जना छोरी छन्, ससाना छोरीहरू पढ्दैछन्, के भन्छन् उनीहरूले? उनीहरू त भन्नुहुन्छ कि सर अब यस्तो बाबा यस्तो नगर्नु भन्दै रुनुहुन्छ, झन् अब उहाँलाई टेन्सन हुन्छ अब के अरे बच्चाहरू। अहिले पनि त खासै काममा बाहिर खानु नपुगेर अलिकति श्रीमतीलाई दुःख सुख गरेर एउटा सुन बनाएको जस्तो त्यो पनि बेचेर अहिले यहाँ यताउता गरिरहेको छु। हजुर, अब यो अत्यन्त अकल्पनीय एउटा विपद तपाईँहरूको जीवनमा यसले ठुलो एउटा पीडा थपिदिएको छ। त्यो पीडालाई हामीले पनि महसुस गर्न सक्छौँ, सोही कारण हामी तपाईँको बसेको ठाउँसम्म पुग्यौँ र यो विषयलाई आम दर्शकहरूमा समक्ष ल्याउनुपर्छ भन्ने हिसाबले हामीले यो विषयलाई उजागर पनि गरेका छौँ। र तपाईँले हामीसँगको भेटमा भन्नुभएको थियो 2 छोरीहरू छन्, तर छोरीहरूलाई लामो समयदेखि चाडबाडमा एक सरको लुगा समेत नयाँ दिन सकेको छैन, हाल्न सकेको छैन भनेर भन्नुभएको थियो। यो अत्यन्त पीडादायी। यस्तो इच्छाहरू पुरा गर्न नसक्दा कतिको पश्चाताप महसुस हुन्छ तपाईँलाई? हो नि सर, अब सरहरूले पनि देख्नु भएको थियो, देखेरै अब हेर्नु भएको छ। अब सबैको छोरीहरू लुगा राम्रो राम्रो लाएर हिँड्दाखेरि अब मेरो छोरीहरूले पनि त लाउनु खोज्छन्। बाबा अब यस्तो अलिक ठुलो छोरीले त अलिक कुरा बुझ्छन्, सानो खासै बुझ्दैन। यस्तो बाबा फल्ना साथीले लुगा लायो भन्छ, अब के गर्नु यस्तो हो छोरी, अब पछि गरौँला, अहिले ऋण तिर्न सकेको छैन, अब कसरी के गर्ने अब छोरी भनेर म सम्झाएर राख्छु। एकदम रुन्छन् पनि, अब सानो छोरी चाहिँ अब साथीहरूले राम्रो राम्रो लुगा लाएर हिँडेको देख्दाखेरि। हस् चन्द्रप्रसादजी, म अहिलेका लागि तपाईँसँग छुट्टिन्छु। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ र एउटा अर्को यसै घटनासँग जोडिएको अर्को रिपोर्ट पनि हामी केही बेरमा दर्शकहरूलाई देखाउनेछौँ। अहिलेका लागि तपाईँ जोडिनुभयो, आफ्नो यसबारेमा थप केही कुराहरू राख्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चन्द्रप्रसाद राई। उहाँको श्रीमती अहिले ओछ्यानको सहारामा हुनुहुन्छ। यो विपद, अकल्पनीय विपद यति बेला यो परिवारले सहिरहेको छ। र यसैसँग जोडिएको अर्को विषय हामी प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा सवारी ऐनमा उल्लेख भएअनुसार हरेक कसुरदारलाई उसको गल्ती पश्चात के कति कसुर वा बिगो तिराउने भन्ने प्रावधान छ। तर यो घटनामा पीडित बनेकी सुशीला राईलाई भने राहत हुने गरी कुनै कानुनी उपचार भएको पाइएको छैन। दुर्घटना गराउने चालक सम्पर्कमा छैनन् भने सुशीलालाई ठक्कर दिने बस अहिले प्रहरीको नियन्त्रणमा छ। पीडित लाखौंको ऋणमा डुबिसकेका छन्। यद्यपि न्याय पाउने आशामा लोलाएका उनका आँखाले कहिले न्याय पाउने हो निश्चित छैन। टिभी जर्नलिस्ट राजन ढकालको सहयोगमा तयार पारिएको यो अर्को रिपोर्ट हेर्नुहोस्। सुशीला राईलाई ठक्कर दिने बा 2ख6228 नम्बरको बस हाम्रो एकीकृत बचत तथा ऋण सहकारी संस्था काठमाडौँको नाममा रहेछ र बसको उमेश कुमार चौधरी नाम गरेका व्यक्तिले ऋणी भइलिएको र युवराज लाखेलाई चालकको रूपमा राखेको देखिएको छ। तर तिनै युवराज लाखेले चक्रपथ सडकमा बस कुदाउँदै गर्दा बिहान 11 बजेको समयमा सुशीलालाई ठक्कर दिएका थिए। घटनाको 2 दिनपछि पीडित परिवारले महानगरीय प्रहरी परिसर ललितपुरमा दिएको उजुरीका आधारमा चालक युवराज लाखे र बसलाई प्रहरीले नियन्त्रणमा समेत लियो। तर त्यतिबेला चालक लाखेसँग सवारी लाइसेन्स समेत नभएको भेटियो। त्यसपछि उनलाई केही समय थुनामा समेत राखियो। जेब्रा क्रसिङमा चाहिँ त्यो खालको दुर्घटना भएको छ र तत्कालमा ऊ भागेको देखिन्छ। तर पछि हामीले त्यसलाई पनि पक्राउ गरेर ल्याएको देखिया छ। पक्राउ गरेर ल्याएको र त्यसपछि हामीले निजको उपचारमा लागेका खर्चहरू सबै के कति लाग्यो त्यसको क्षतिपूर्ति सहितको मागदाबी र सवारी ऐन अनुसारको मागदाबी लिएर पठाएको थियौँ। र त्यसमा चाहिँ 4 महिना 30 गते चाहिँ उनले मागेको जिल्ला अदालत सम्मानित जिल्ला अदालतले मागेको धरौटी तिर्न नसकेका भएर चाहिँ ऊ चाहिँ नखो कारागारमा गएको देखिया छ। तर चालक आफू छुटे पनि बस भने धरौटी तिर्न नसकेका कारण विगत 2 वर्षदेखि महानगरीय प्रहरी परिसर ललितपुरमै थन्किएको छ। प्रहरीले घटनाको मिसिल अदालतमा पठाए पनि अदालतले पीडित पक्षलाई जानकारी नै नदिई घटनाको फैसला गरेको पीडित पक्षको आरोप छ। दोषी चालकलाई छोड्दा सम्मको जानकारी आफूहरूलाई नदिएको उनीहरूको गुनासो छ। उसो त सवारी तथा यातायात व्यवस्था ऐन 2049ले सवारी सम्बन्धी कसुरजन्य कार्यहरूमा अपराधीकरण गरी कसुर गर्ने व्यक्तिलाई सजायको व्यवस्था गरेको छ। ऐनमा उल्लेखित कसुरहरूमध्ये ज्यान मार्ने मनसाय लिई सवारीले किची वा ठक्कर दिई ज्यान मारेको सम्बन्धी कसुर गर्ने कसुरदारलाई जन्म कैदसम्मको व्यवस्था गरिएको छ। तर यो घटनामा न दोषीले कानुनको भागीदार बन्नु पर्यो न त पीडित पक्षले न्यायको अनुभूति नै गर्न पाए। उसो त उपचार खर्च सबै कसुर गर्ने पक्षले बेहोर्नु पर्ने कानुनी प्रावधान छ। तर पीडित पक्षले उपचार खर्चका नाममा 1 रुपैयाँ पनि पाएनन्। यद्यपि अहिले प्रहरीले अदालतको फैसलाको प्रतिलिपि माग गरेको छ र पीडित परिवार अझै पनि न्याय पाउने आशामा छ। यो त एक प्रतिनिधि घटना मात्रै हो। यस्ता कैयौं दुर्घटना परेका व्यक्ति छन् जसले अझैसम्म न्यायका लागि हार गुहार गर्नुपर्ने बाध्यतामा छन्। यता काठमाडौँ उपत्यकाको जनसङ्ख्या बढ्दै गएको छ। त्यसै अनुरूप सवारी साधन चाप पनि वर्षेनी बढिरहेको छ। तर पूर्वाधारमा खासै परिवर्तन भएको छैन, जसका कारण दुर्घटना बढ्दै पनि गइरहेका छन्। जनसङ्ख्या बढ्यो, साधन बढे र मान्छेका गतिविधि पनि बढे, तर त्यसै अनुसारको भौतिक पूर्वाधार विकास हुन सकेन। चौडा सडक, खुल्ला ठाउँ, आकाशे पुलको अवस्था, व्यवस्थित जेब्रा क्रसिङ र सवारी चालकमा अनुशासन नहुँदा यस्ता दुर्घटना बढ्दै गएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। नागरिकलाई र चालकलाई के भन्छ भने रातो बत्ती बोलिसकेर जेब्रा क्रस चाहिँ प्रयोग गर्नु भन्नु जुन हरियो बत्ती बोल्छ त्यतिखेर मात्रै जेब्रा क्रस प्रयोग गर्नु हुन आम नागरिकलाई र गाडी चाहिँ जेब्रा क्रस भन्दा अलिकति पछाडि नै रोकिदिनु हुन भनेर आम चालकलाई यो ट्राफिक प्रहरीबाट चाहिँ म
अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, जुन ठाउँमा लाइट छैन त्यो ठाउँमा जेब्रा क्रस चाहिँ हुन्छ, तर एक्लै दुक्लै हात देखाएर मात्रै जेब्रा क्रस नगरिदिनु हुन अनुरोध गर्छु। त्यसमा चाहिँ 8-10 जना मान्छे जम्मा भइसकेपछि र गाडी नआएको अवस्थामा मात्रै बाटो क्रस गरिदिनु हुनलाई म अनुरोध। जेब्रा क्रसिङबाट बाटो काट्नको लागि ट्राफिक सङ्केतले चिन्ह दिइसकेपछि मात्रै जेब्रा क्रसिङबाट बाटो क्रस गर्नुपर्छ र सडक सवारी साधनहरू चल्नको लागि बनाइएको हो। सवारी साधनलाई प्राथमिकतामा सडक हुनुपर्छ। पैदल यात्रीले बाटो क्रस गर्नको लागि मात्र सडक चाहिँ प्रयोग गर्नुपर्छ। त्यसो त ट्राफिक प्रहरीले पनि जनचेतना बढाउने अभियान चलाइरहेको छ। त्यो अभियान अझ व्यापक बनाउँदै प्रभावकारी बनाउन आवश्यक छ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गरेको यो घटना एक प्रतिनिधि घटना मात्रै हो। यस्ता कैयौँ दुर्घटनामा मानिसहरूले आफ्नो जीवनलाई अन्योलतापूर्वक बाँच्नुपर्ने अवस्थाको बाध्यताको शिकार बनिरहेका छन् र जसको एक उदाहरण स्वरूप हामीले चन्द्रप्रसाद राईको परिवारको घटना प्रस्तुत गऱ्यौँ र यो घटनालाई लिएर विशेष गरी ललितपुर स्थित महानगरीय प्रहरी परिसरले अदालतबाट यसको फैसलाको प्रतिलिपि समेत मगाएको छ। हिजोको दिनमा हामी त्यहाँ गएर प्रहरी उपरीक्षकसँग यस घटनाको थप वास्तविकता बुझ्न खोज्दा उहाँले त्यति बेला फैसलाको बारेमा आफूहरूलाई पनि जानकारी नभएको, यद्यपि घटनाको मिसिल सबै अदालतमा पठाइसकिएको बारे जानकारी दिनुभएको थियो र आफूले अब अदालतबाट त्यसको फैसलाको प्रतिलिपि मगाउने र त्यस पछाडि के भएको रहेछ यस घटनाको थप वास्तविकता बुझ्ने र पीडितको न्यायका लागि आफूले पनि पहल गर्ने भनेर प्रहरी उपरीक्षकले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। यस घटनाको थप वास्तविकता हामी आगामी श्रृङ्खलामा फेरि पनि प्रस्तुत गर्नेछौँ र अदालतबाट न्यायका लागि किन यी व्यक्तिलाई पहल भएन अथवा अदालतले कानुनले यो न्याय किन दिन सकेन भन्ने विषयमा थप वास्तविकता आगामी कार्यक्रममा फलोअप गर्नेछौँ र यो परिवारको न्यायका लागि हामी फेरि पनि आफ्नो आवाजलाई बुलन्द बनाउनेछौँ र घटनाको थप वास्तविकता, अदालतको फैसला के रहेछ र अदालतले किन पीडित पक्षलाई जानकारी नै नगराई पीडक पक्षलाई अथवा ती चालकलाई छाडिदियो भन्ने विषयमा थप वास्तविकता घटनाको आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ र आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै अन्यायमा पर्नु भएको छ, कुनै पीडामा पर्नु भएको छ र आफ्नो समाजमा वरपर भएका कुनै पनि व्यतिथि विसङ्गतिबारे विशेष जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। हाम्रो 24 हेल्प डेस्क 24 घण्टा तैनात छ। तपाईँका समस्याहरू सुन्नका लागि, सुन्ने मात्र होइन त्यसको समाधानका लागि कोसिस गर्ने, पहल गर्ने, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कोसिस हामी निरन्तर गरिरहनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।